नमस्कार, ट्र्याक एन्ड डिस्प्याच ट्युटोरियल भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियो 3वटा सेक्सनमा विभाजन गरिएको छ: इन्भेन्टरी, सेल्स र रिपोर्ट। इन्भेन्टरीमा दुईवटा कुरा छन्: क्याटेगोरी र प्रोडक्ट। तपाईले आफ्नो क्याटेगोरी आफ्नो चाहना अनुसार राख्न सक्नुहुन्छ। म यस ट्युटोरियलको लागि लुगाहरूको रेकर्ड राख्छु। म आफ्नो क्याटेगोरी कम्पनीहरूको नाम अनुसार राख्छु। क्याटेगोरी एड गर्नको लागि एड क्याटेगोरीमा क्लिक गर्नुहोस्, आफ्नो क्याटेगोरीको नाम लेख्नुहोस् र एड क्याटेगोरी थिच्नुहोस्। क्याटेगोरी एड गरिसकेपछि आफ्नो प्रोडक्ट एड गर्नको लागि एड प्रोडक्टमा क्लिक गर्नुहोस्, आफ्नो क्याटेगोरी सेलेक्ट गर्नुहोस्, आफ्नो प्रोडक्टको नाम लेख्नुहोस्, आफ्नो परेको रकम लेख्नुहोस्, आफूले बेच्ने रकम लेख्नुहोस् र स्टकमा कतिवटा क्वान्टिटी छ त्यो लेख्नुहोस् र एड प्रोडक्ट गर्नुहोस्। प्रोडक्ट हेर्नका लागि तपाईले भ्यू प्रोडक्टमा क्लिक गर्न सक्नुहुन्छ। प्रोडक्टको डिटेल हेर्नलाई तपाईले प्रोडक्टमा क्लिक गरेर उसको डिटेल हेर्न सक्नुहुन्छ र तपाईले प्रोडक्टलाई एडिट गर्नलाई लेफ्टदेखि राइट स्वाइप गरेर तपाईले एडिट गर्न सक्नुहुन्छ भने राइटदेखि लेफ्ट स्वाइप गरेर तपाईले त्यसलाई डिलिट गर्न सक्नुहुन्छ। हामीले यो एपको माध्यमबाट तपाईलाई एक्युरेट डेलिभरी फिचर ल्याएका छौं, जसको सहयोगले तपाईले सामानहरू कस्टमरको घरसम्मै डेलिभर गर्न सक्नुहुन्छ। अर्डर आएपछि तपाईले भ्यू प्रोडक्टमा जानुहोस् र जुन प्रोडक्टको अर्डर आएको हो त्यो प्रोडक्टलाई लङ प्रेस गर्नुहोस्। त्यसपछि तपाईले लिंक कपी भएको नोटिफिकेसन आउँछ। लिंक कपी भइसकेपछि जुन कस्टमरले अर्डर गरेको हो त्यो कस्टमरलाई लिंक पेस्ट गरेर पठाइदिनुहोस्। कस्टमरले यो लिंक क्लिक गरिसकेपछि उसले यो फर्म देखिन्छ। उसले अलाउ थिचेर आफ्नो लोकेसन अन गर्नुपर्ने हुन्छ र यसमा उसले आफ्नो लोकेसन देख्न सकिन्छ। त्यसपछि कस्टमरले आफ्नो नाम र आफ्नो फोन नम्बर लेखेर सबमिट गर्छ र सबमिट भएपछि सक्सेस मेसेज आउँछ। अर्डरहरू हेर्नका लागि नम्बर अफ अर्डरमा प्रेस गर्नुहोस् र तपाईले यहाँ सबै अर्डरहरू हेर्न सक्नुहुन्छ। तपाईलाई अर्डर आइसकेपछि तपाईले अर्डरलाई क्लिक गरेर यसको डिटेल हेर्न सक्नुहुन्छ। तपाईले यसमा एड नोट गरेर तपाईले अर्डरको डिटेलहरू लेख्न सक्नुहुन्छ। र तपाईले त्यो हेर्नका लागि फेरि अर्डरमा प्रेस गरेर हेर्न सक्नुहुन्छ। अर्डरहरू आइसकेपछि आज डेलिभर गर्नुपर्ने अर्डरहरूलाई लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरिसकेपछि त्यो अर्डरहरू हाम्रो टुडेज डेलिभरीमा जान्छ। अब तपाईले कुन चाहिँ अर्डर कुन ठाउँमा डेलिभर गर्ने हो थाहा पाउनको लागि म्याप बटनमा क्लिक गर्नुहोस्। कुनै अर्डरको टर्न बाइ टर्न नेभिगेसन फिचर युज गर्नको लागि त्यो आइकनमा क्लिक गर्नुहोस् र तपाईले त्यो अनुसार टर्न बाइ टर्न नेभिगेसन युज गर्न सक्नुहुन्छ। अब तपाई डेलिभरी प्लेसमा पुगिसक्नु भएपछि कस्टमरलाई कल गर्नका लागि त्यो कस्टमरको नाम र नम्बरमा क्लिक गर्न सक्नुहुन्छ र तपाईले यसको माध्यमबाट कल गर्न सक्नुहुन्छ। यदि तपाईले लोजिस्टिक कम्पनीहरू युज गर्नुहुन्छ भने तपाईले डाउनलोड बटनमा क्लिक गरेर एउटा पीडीएफ डाउनलोड गर्न सक्नुहुन्छ। यो क्यूआर कोड स्क्यान गरेर लोजिस्टिक कम्पनीहरूले कस्टमरको लोकेसन थाहा पाउन सक्छ, जसको मद्दतले लोजिस्टिक कम्पनीहरूले पनि तपाईको सामान कस्टमरको घरसम्म डेलिभर गर्न सक्छ। अर्डर डेलिभर भइसकेपछि अर्डरलाई लङ प्रेस गर्नुहोस् र यसमा डिस्काउन्ट एमाउन्ट, कतिवटा आइटम सोल्ड भएको छ र डेलिभरी कस्ट कति हो त्यो राखेर डेलिभर थिच्नुहोस्। डेलिभर भइसकेपछि अब तपाईले सेल्स रिपोर्ट हेर्नको लागि साइड बारमा आएर सेल्स रिपोर्ट गरेर तपाईले सबै हेर्न सक्नुहुन्छ। अब तपाईले अफलाइन सेलिङ गर्नुहुन्छ भने तपाईले पोइन्ट अफ सेल युज गरेर तपाईले अफलाइन सेलिङको डिटेल पनि राख्न सक्नुहुन्छ
र अन्तिममा तपाईले आफ्नो स्ट्याट हेर्नको लागि स्ट्याटिस्टिक्समा क्लिक गरेर तपाईले आफ्नो फुल डिटेल हेर्न सक्नुहुन्छ।